हरेक व्यक्तिले केही न केही लक्ष्य बोकेर हिँडेकै हुन्छ। लक्ष्य उसको पुरा हुन्छ जसले त्यो लक्ष्यप्रति अठोट र जिद्द हुन्छ। नमस्कार, म सरोज कुमार मधु। इन्डियन वेब सिरिज जित कि जित धेरैजसो मान्छेले हेरिराख्नु भएको होला, हेर्नुभएको होला। त्यो वेब सिरिज मेजर दिपेन्द्र सिंह सेंगरको जीवनमा आधारित बनेको छ। उहाँले कसरी आफ्नो जीवनलाई एउटा मेजरमा बनाउनु भयो र एकजना जुन मान्छे हिँड्न नसक्ने अवस्था भएको मान्छे पनि पछि गएर फेरि हिँड्न सक्नुभयो, त्यो सिरिज एकदम धेरै कुरा हामीले सिकाउँछ। त्यो धेरै कुराले हामी कुरा गर्ने गर्दा केही कुराले मैले तिनवटा कुरा गर्न चाहन्छु। एउटा लभ र त्याग। जीवनमा माया र त्याग आवश्यक हुन्छ। उस जब जतिखेर ट्रेनिङ फेजमै थियो त्यतिखेर उसलाई एकजनाले केटीले माया गर्न थाल्यो। माया गर्न थालेपछि एकअर्का माया पऱ्यो र एउटा यस्तो स्थितिमा थियो कि दिपेन्द्र सिंह यस्तो मान्छे जसले आफ्नो कामप्रति बढीलाई काम दिने, अरूप्रति अलि ध्यान नदिने। एक दिन युद्धमा गयो, युद्धमा गएपछि लड्दा लड्दै उसलाई यस्तो ठाउँमा चोट लाग्यो, गोली लाग्यो, जसले गर्दा ऊ हिँड्नै नसक्ने अवस्था भइसकेको थियो। त्यो अवस्थामा भए पनि उसको प्रेमिकाले उसँग बिहे गर्यो। त्यस्तै भएको भए आजकलको जमानामा उसले छोड्न पनि सक्थ्यो। लभ र त्याग यो हामीले जीवनमा सिक्नुपर्ने कुरा हो। त्यसपछि आफ्नो गोलप्रति फोकस। दिपेन्द्र सिंह म मेजर बन्छु जुन स्पेसल टास्क फोर्समा जुन एउटा सपना थियो उसले धेरैपल्ट प्रयास गरेपछि बल्ल ऊ त्यहाँ सेलेक्ट भएर मेजर पाउन सक्यो। जुन एउटा निरन्तरताको प्रयासले मात्रै लक्ष्यमा पाउन सकिन्छ भन्ने कुरा हामीलाई सिक्न सकिन्छ र केही कुरा पोसिबल सबै केही कुरा इम्पोसिबल छैन भन्ने कुरा हामीलाई यसबाट पनि सिक्न सक्छौँ। जस्तो कि दिपेन्द्र सिंहलाई घाइते भइसके चोट लाग गोली लागिसकेपछि ऊ हिँड्न नसक्ने अवस्था भयो, कहिले पनि हिँड्न सक्दैन भन्ने कुरा डक्टरले भनिसकेको थियो। त्यसपछि उसले स्ट्रगल छोडेन, एमबिए पऱ्यो, एमबिए पछि राम्रो कम्पनीमा जागिर पायो। तर उसले एउटा चाहना के थियो भने म आर्मीमै काम गरिरहनु, जुन एसटी स्पेसल टास्क फोर्समा काम गरिराख्नु भएको त्यही काम गरिरहनु। आफ्नो कामप्रति सेटिस्फाई थिएन र हरेक कुरा अरूको डिपेन्डबाट गर्नु पर्थ्यो। एक दिन ऊ एउटा रेस्टुरेन्टमा जाने क्रममा अब ह्विल चेयर जाने व्यवस्था नभएर त्यो रेस्टुरेन्टबाट फर्किनु पर्यो, जसले गर्दा उसलाई धेरै नै दुःख भयो। विभिन्न कारणले गर्दा लाइफबाट फर्स्ट टू भइसकेको थियो। त्यसपछि उसले उसको एउटा जुन ट्रेनर थियो जुन स्पेसल टास्क फोर्समा उहाँले उसलाई गाइड गरिसकेपछि सिकाएपछि कडा मेहनत गरेपछि उहाँ हिँड्न सक्नुभयो। अर्थात् यदि मान्छेले चाहे भने नथिङ इज इम्पोसिबल, सबै कुरा पोसिबल छ, तर त्यसको लागि आँटो हुनुपर्छ, जित कि जित हुनुपर्छ। हामी यो वेब सिरिजबाट लभ, त्याग, त्यसपछि गोलप्रति लगाम र एउटा केही कुरा इम्पोसिबल छैन, हामी यदि प्रयास गऱ्यौँ भने सबै कुरा पोसिबल गर्न कुरा पोसिबल गर्न सक्छौँ, यी कुराहरू हामी सिक्न सक्छौँ। सकारात्मक रूपमा कुनै पनि काम गर्नुभयो भने सफलता अवश्य मिल्छ। सकारात्मकता नै सफलताको मूल मन्त्र हो। परिवर्तन सम्भव छ, सुरुवात गर्न मात्रै जरुरी छ। स्वास्थ्य मापदण्डको पालना गरेर सुरक्षित र स्वास्थ्य बसौँ। धन्यवाद।